नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेको छौँ सामाजिक सञ्जालमा एकदम भाइरल हुनुभएको, साथै टिकटक स्टार भनेर पनि चिनिनुहुन्छ श्रीजु घिमिरेजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्ते। सन्ची हुनुहुन्छ? एकदम आरामै छ, तर अहिले चाहिँ हल्का हल्का खुट्टी लागेको छ, त्यही हो। फर्स्टमा चाहिँ यहाँको परिचयबाटै सुरु गरौँ न है। हुन्छ, मेरो नाम चाहिँ श्रीजु घिमिरे। मेरो घर चाहिँ ओरिजिनली चाहिँ विराटनगरबाट, तर अहिले चाहिँ काठमाडौँको सेटालबाट। हजुर त टिकटकमा एकदम भाइरल हुनुहुन्छ, हजुरलाई टिकटक स्टार भनेर पनि चिनिन्छ। एक्कासी यो टिकटक बनाउने सोच चाहिँ कहाँबाट आयो? मैले चाहिँ खास गरी यो लकडाउनदेखि सुरु गरेको, दुई वर्ष जति भयो। सुन्नमा आएको टिकटकबाट धेरै आम्दानी हुन्छ अरे, यो कुरामा कतिको सत्यता छ त? हजुर, यस्तो आम्दानी आउने भन्नाले पनि त्यो चाहिँ लाइभबाट हुने कुरा हो, लाइभ बस्नुपर्छ त्यसको लागि चाहिँ, अनि अरू भने त एडभर्टाइजमेन्ट हुन्छ मार्केटिङकोबाट आउने हो त्यति हो। हजुरलाई टिकटकमा को चाहिँ एकदम मनपर्छ? मलाई चाहिँ पहिलादेखि नै मैले चाहिँ एउटा हुनुहुन्छ विपासा लामी छाने भन्ने, उहाँको चाहिँ म एकदम टिकटक हेर्ने क्या, त उहाँको एक्सप्रेसन डान्स सबै मनपर्छ, उहाँकै कपी गर्न खोज्छु कि म चाहिँ, तर मिल्न चाहिँ मिल्दैन। हजुरले त एयर होस्टेस ट्रेनिङ पनि लिनुभएको रहेछ? हजुर। कहाँबाट लिनुभयो त? मैले चाहिँ एयर होस्टेस ट्रेनिङ चाहिँ नेपाल एयर होस्टेस एकाडेमी जुन चाहिँ कमलादीमा रहेको छ त्यहाँबाट गरेँ मैले चाहिँ। हजुरले यो ट्रेनिङ लिएर के सिक्नुभयो? एयर होस्टेस ट्रेनिङ लिएर त मेरो लाइफमा धेरै चेन्ज आएको छ, किनभने मैले त्यहाँबाट मेन कुरा भने ग्रुमिङ सिकाएको मैले। ग्रुमिङ मेरो खासै राम्रो पनि थिएन, मैले थाहा पनि थिएन, अनि एकदमै म त्यो कुरा एकदमै हेल्प भएको छ मलाई, अनि पर्सनल डेभलपमेन्ट भयो सबै यहाँनिर आएर, कसरी बस्ने, कसरी बोल्ने, के गर्ने त्योहरू सिकिन्छ। इन्टरभ्यू मलाई फेस गर्न डर लाग्थ्यो, यहाँ आएर मैले त्यो कुरा पनि सिकेँ, कसरी इन्टरभ्यू दिनुपर्छ, कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, त्यो बावजुद हाम्रो डेली लाइफमा चाहिने फायर एक्सटिङ्विसर कसरी युज गर्ने भयो, त्यो कुरादेखि लिएर अब यहाँनिर जुम्बा क्लासेस भयो, तपाईँ जुन फिजिकली फिट रहनुहुन्छ त्यो कुरा भयो, स्किन केयर कसरी गर्ने, टोटली यहाँ एकदम आफूलाई बेसिक लाइफमा चाहिने जे कुरा हो त्यो चाहिँ मैले यहीँबाट सिकेँ हो। हजुरले ट्रेनिङ लिइसक्नुभयो, हजुरले जबको लागि कतै अप्लाई गर्नुभएको छ कि छैन? हजुरको इन्स्टिट्युटबाट हजुरलाई कतिको सपोर्ट छ त? हजुर, भ्याकेन्सीको लागि चाहिँ अप्लाई गरि पनि रहेको, यहाँ इन्स्टिट्युटबाट पनि धेरै हेल्प गर्नुहुन्छ, यहाँ खुला छ त्यहाँ खुला छ, अब हामी पर्सनली थाहा हुँदैन, अनि यहाँले पनि धेरै हेल्प गर्नुहुन्छ, त्यहाँ गरिरहेको हो म चाहिँ। हजुरले सिजन मिडियाद्वारा सञ्चालित मिस एयर होस्टेसमा पनि भाग लिनुभएको थियो, हजुर त्यसको सेकेन्ड रनर अप पनि हुनुभयो, सेकेन्ड रनर अप हुँदाको क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ? एकदमै खुसी लागेको थियो मलाई, किनभने त्यहाँनिर धेरै हुनुहुन्थ्यो पार्टिसिपेट गर्ने मान्छेहरू, जुन चाहिँ मभन्दा धेरै एबिलिटी भएको, धेरै क्यापेसिटी भएको हुनुहुन्थ्यो, अनि त्यो देख्दाखेरि चाहिँ अब आफ्नो मनमा थोरै डर चाहिँ थियो, ला अब यत्रो मान्छेमा के हुने होला भनेर, अनि आफू गर्न सक्छु कि सक्दिनँ, त्यो ठाउँ सम्पूर्ण सक्छु सक्दिनँ भनेको थियो, जुन अब टाइटल छ कि जित्ने बित्तिकै एकदम खुसी लागेको छ मलाई। हजुरको ट्रेनिङ समय अवधि चाहिँ कतिको थियो? मेरो ट्रेनिङ पिरियड चाहिँ 20-25 डेजसम्मको भएको थियो, त्यहाँ पनि मैले धेरै कुरा सिकेँ, मेन भनेको त अब कन्फिडेन्ट, अब म चाहिँ हल्का मासमा चाहिँ बोल्न डराउने मान्छे भएको कारणले गर्दाखेरि हल्का नर्भसनेस चाहिँ हुन्थ्यो, अब त्यहाँ गएपछि एकदमै राम्रोसँगले रोगी साथी सरले गर्नुभएको थियो, एकदम मजाले ट्रेन गर्नुभयो। सिजन मिडियालाई केही भन्न चाहनुहुन्छ? सिजन मिडियालाई चाहिँ मनैदेखि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने म एकदमै मैले भने त हजुरलाई अघि पनि भनेको थिएँ, मेरो कन्फिडेन्ट, म अलिकति कन्फिडेन्ट चाहिँ थिइनँ, मैले एकदम धेरै अब अपर्च्युनिटीहरू पाएँ सिजन मिडियाबाट चाहिँ, तपाईँलाई मिस एसोसिएसनमा ट्रेनिङ लिने मौका पाएँ त्यहाँबाट, अनि अझै पनि मैले त्यहाँनिरबाट चाहिँ म्युजिक भिडियो पनि गर्न पाएँ, त्यो भएर मलाई एकदम धेरै खुसी लागेको छ। आजको यस अन्तर्वार्ता कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।